ओम नमो भगवते वासुदेवाय नमः। आज विक्रम संवत 2079 साल श्रावण 8 गते आइतबार श्रावण मासको कृष्ण पक्षको एकादशी तिथि अर्थात् कामिका एकादशीको दिन। आजको यो पवित्र दिनमा तपाईलाई हार्दिक हार्दिक स्वागत गर्दै यो पवित्र दिनका विषयमा यथाशक्य धेरै जानकारी सहित उपस्थित भएको छु। एकादशी महात्म्य एकादशी महापुराणमा व्यक्त भएका पवित्र वचन म तपाईलाई श्रवण गराउने छु। भिडियो अन्तसम्म हेर्नुहोला। महाराज युधिष्ठिरले सोध्नुभयो, महाराज युधिष्ठिरले भन्नुभयो, हे गोविन्द, हे वासुदेव, तपाईलाई नमन छ मेरो। श्रावण मासको कृष्ण पक्षमा पर्ने एकादशीको वर्णन होस् प्रभु, सुन्न पाए म धन्य हुने थिए। यो सुनेर भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन सुन्नुहोस्, म तपाईलाई एक पापनाशक उपाख्यान सुनाउँछु, जसलाई पूर्वकालमा नारदजीले सोधेपछि ब्रह्माले बताउनु भएको थियो। नारदले ब्रह्माजीलाई प्रश्न गर्नुभएको थियो, हे कमलासन, हे प्रभु, यो श्रावणको कृष्ण पक्षको एकादशीको सविस्तार बताइदिनुहोस्, म सुन्न हतार छु, यदि सुन्न पाए म धन्य हुने थिएँ भनेर नारदले ब्रह्मालाई सोधे। ब्रह्माले नारदलाई यसरी भन्नुभएको छ कि हे नारद सुन्नुहोस्, म सम्पूर्ण लोकको हितका इच्छाले तपाईको प्रश्नको उत्तर दिँदैछु, सुन्नुहोस्। श्रावण महिनामा जुन कृष्ण पक्षको एकादशी पर्छ त्यसको नाम कामिका एकादशी हो। यसको स्मरण मात्रले पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ। यस दिनमा श्रीधर, श्रीहरि, विष्णु, माधव र मधुसूदन आदि नामले भगवानको पूजा गर्नुपर्छ। भगवान श्रीकृष्णको पूजा, भगवान श्रीहरि विष्णुको अवतारको पूजाले जुन फल प्राप्त हुन्छ त्यो गंगा, काशी र नवमी साख्य तथा पुष्कर क्षेत्रमा पनि सुलभ छँदै छैन। सिंह राशिमा बृहस्पति हुँदामा र व्यतिपात र दण्ड योगमा गोदावरी स्नानले जुन फलको प्राप्ति हुन्छ त्यही फल भगवान श्रीकृष्णको पूजनले प्राप्त हुन्छ। जो समुद्र तथा वनस्पति समुच्च पृथ्वीको दान गर्छ र जो कामिका एकादशीको व्रत गर्छ ती दुवै थरी समान फलको भागी मानिन्छन्। अन्यान्य सामग्रीहरू सहित ब्याएको गाई दान गर्ने मानिसलाई जुन फल प्राप्त हुन्छ त्यही फल कामिका एकादशीको व्रत गर्नेलाई हुन्छ। जो नरश्रेष्ठ श्रावण महिनामा भगवान श्रीधरको पूजा गर्छ उसबाट समस्त गन्धर्व र नाग सहित सम्पूर्ण देवताको पूजन हुन जान्छ। के हुन जान्छ? पूजा हुन जान्छ है। त्यसपछि मेरो प्यारे महोदय, तसर्थ पापदेखि डराएका मनुष्यहरूले यथाशक्ति पूरा प्रयत्न गरेर कामिका एकादशीको दिन अर्थात् आजको दिन श्रीहरिको पूजा गर्नुपर्छ। जो पाप रूपी हिलोले भरिएको संसारको अथवा जो पाप रूपी हिलोले भरिएको संसार समुद्रमा डुबिरहेका छन् तिनको उद्धार गर्नका लागि कामिका एकादशीको व्रत सबैभन्दा उत्तम छ। आध्यात्म विद्यापरायण पुरुषलाई जुन फल प्राप्त हुन्छ त्यसभन्दा बढी फल कामिका एकादशीको व्रत गर्नेलाई मिल्छ। त्यसैकारण आजको दिन पवित्र मानिन्छ। जो मानिसले कामिका एकादशीको व्रत गरेर रात्रिमा जाग्राम बस्छ उसले यमराजको अकाल दर्शन र दुर्गतिबाट दूर रहन्छ। रातो मणि, माणिक्य, मोती, मुगा आदि द्वारा पूजित भएर पनि भगवान विष्णु सन्तुष्ट हुनुहुन्न। तपाईले जति नै मणि, माणिक्य आदि मुगा द्वारा पूजा गरे पनि भगवान विष्णु त्यति प्रसन्न हुनुहुन्न जति तुलसी अथवा तुलसी दलद्वारा पूजित हुँदा हुनुहुन्छ। जसले तुलसीको मञ्जरी द्वारा श्री केशवको पूजा गरेको छ उसको जन्मभरको पाप निश्चय नै नष्ट हुन जान्छ। जो दर्शन गर्नाले सारा पापको पहाड नाश गरिदिन्छन्, स्पर्श गर्नाले शरीरलाई पवित्र बनाइदिन्छन्, प्रणाम गर्नाले रोगको निवारण हुन्छ, जसले जलले छर्कँदा यमराजलाई पनि भयभीत बनाइदिन्छन्, रोप्दाखेरि भगवान विष्णुको, भगवान श्रीकृष्णको नजिक पुगिदिन्छन्, नजिक पुर्याइदिन्छन्, चरणमा चढाउँदा मोक्ष रूपी फल प्रदान गर्छ। त्यो चिज के? तुलसी। त्यस्ती तुलसी मातालाई हाम्रो पनि कोटि कोटि नमस्कार छ। त्यस्ती माता तुलसीलाई हाम्रो पनि सादर प्रणाम छ। जुन मनुष्यले एकादशीका दिन, जुन मनुष्यले एकादशीमा दिन रात दीपदान गर्छ उसलाई
कति पुण्य हुन्छ भनेर स्वयं चित्रगुप्तले पनि झन् बताउन जान्दैन। कसले? चित्रगुप्त पनि जान्दैन, जसले एकादशीको दिन भगवान श्री कृष्णको, भगवान श्रीहरिको अवतारको सम्मुख बत्ती बाल्छ, उसलाई उसको पितृ सम्मुख अथवा उसका पितृहरू स्वर्गलोकमा स्थित भएर अमृत पान गरी तृप्त हुन्छन् भनेर भनिन्छ। घिउ अथवा तिलको तेलले भगवानको अगाडि बत्ती बालेर जसले प्रार्थना गर्छ उसको मृत्यु पश्चात करोडौं दीपकद्वारा पूजित भई स्वर्गलोक प्राप्त गर्छ भनेर सप्रसङ्ग व्याख्या गरेको छ शास्त्रमा मेरो प्यारे महोदय। तसर्थ प्रातःकालीन स्नानसँगै आजको दिन तुलसी मठमा भगवानको अर्चना गर्न नबिर्सनुहोला, धूप दीप चढाउन नबिर्सनुहोला। सूर्योदयसँगै कथा श्रवणको चलन पनि छ आजको दिन। आजको यो एकादशीको साँझमा शुद्ध घिउको दियो तुलसी मठमा बाल्न नबिर्सनुहोला। साथै भगवानलाई पञ्चामृत भोग लगाउन त परि नै हाल्यो। तुलसीको पात अथवा तुलसीको मञ्जरी, त्यति नभए तुलसीको डाँठलाई विष्णुको प्रतिमा मानेर अर्चना गर्न नबिर्सनुहोला। अन्न नुन त्यागेर आजको दिन शुद्ध तन मन र आत्माले व्रत गर्न नबिर्सनुहोला मेरो प्यारे महोदय। यो पवित्र दिनमा गरेको यो कार्यले तपाईको जीवनकालमा जान अनजानमा भएका पापबाट तपाईलाई मुक्ति मिल्नेछ र मृत्यु पश्चात तपाईलाई वैकुण्ठ लोक प्राप्त हुनेछ। यो एकादशीको कथाको सन्दर्भमा चाहिँ अमुक गाउँका एकजना धनी व्यक्तिले झगडाका कारण अथवा कुनै झगडाका क्रममा झुक्किएर एकजना ब्राह्मणको हत्या गर्न पुगेपछि जुन पाप त्यो व्यक्तिलाई लाग्यो त्यो ब्रह्म हत्याको प्रायश्चितका लागि कामिका एकादशीको व्रत गरेको सन्दर्भ एकादशी व्रत महात्म्यमा पढ्न पाइन्छ। जोस आजको यो पवित्र दिनमा ओम नमो भगवते वासुदेवायको मन्त्रोच्चारण सहित उपवास बसी यो पुण्य कर्ममा शरीक हुन मेरो विनम्र अनुरोध छ तपाईलाई। तुलसीलाई भक्तिपूर्वक जल चढाउने, ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्ने, धूप दीप अर्पण गर्ने, रातमा जागराम बसेर भोलि बिहान दान सहित यो व्रत समापन गर्नुहोला। एकादशीको व्रतको विधि उस्तै हो, तर यो एकादशीको व्रतको महिमा विशेष भएको कारणले यो आजको दिनमा, यो पवित्र दिनमा तपाईले कमसे कम सक्नुहुन्छ भने व्रत उपवास बस्नु, सक्नुहुन्न भने पनि पूर्ण सात्विक रही यी कार्यहरू यो दिन तपाईले चामलको भात त्यागेर, नुन त्यागेर, माछा मासु जस्ता तामसिक भोजनहरू त्यागेर कमसे कम यति कार्यहरू गर्नुभयो। तुलसी मठमा दियो बाल्नुभयो, ओम नमो भगवते वासुदेवायको मन्त्रोच्चारण मात्रै गर्नुभयो भने पनि तपाईको जीवनमा आइपर्ने दुःखहरू नाश भएर जानेछ। अवश्य गर्नुहोस् आजको यो पवित्र दिनमा यति कार्य। श्री कृष्णार्पणमस्तु।